छोइदिन्छ जस्तो लाग्छ क्या मलाई कुनै कुनै बेला। मर्निङ गाइज, सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है? म पनि सन्चै राम्रै छु। म चाहिँ अफिस जान लागेको है। अङ्कल हुनुहुन्छ अगाडि, अङ्कल चाहिँ अगाडि पुगिसक्नु भयो, म चाहिँ क्यामेरा अन गर्दै थिएँ। आज चाहिँ स्याटरडे है, स्याटरडे पनि काममा जानु परिरहेछ। गाह्रो छ, गाह्रो अरूको काम गर्दाखेरि। वान विकको कामहरू हुन्छ होइन, गर्नुपर्ने हुन्छ। स्याटरडे पनि बोलाइदिन्छ क्या काममा चाहिँ। अङ्कल यहाँ हुनुहुन्छ, त्यो पो गाह्रो छ त। कमसेकम एक दिन छुट्टी त हुन्थ्यो, दसैँ पनि लागिसकेको थियो, त्यो कारण पनि हो लाउने भनेको। अझै कि पेट्रोलै हालेको छैन, आज चाहिँ हाल्नुपर्ने हुन्छ पेट्रोल। दुई दिन कुदाइदिएँ मैले त यो रिजर्भमा क्या बाइक। आज त 200 रुपियाँ पनि हाल्नै पर्छ, हाल्न भने त आज कहाँ फसिन्छ थाहा छैन। त्यो कहिले चढ्न कहिले चढ्नु साथीहरू, यस्तो काममा अर्को काममा गइरहेछ, गाह्रो छ गाह्रो। यो पुरै रोड खाली खाली नै छ है, अफिस छैन नि त। टाइम भनेको अफिस टाइमै हो खासमा है। अहिले चाहिँ 9:30 भइसकेको छ, यहाँ चाहिँ 8-9 बजेर भइसकेको छ खास। अहिले यो घडीको टाइम चाहिँ, मेरो बाइकको घडीको टाइम मैले फास्टै राखेको हो, अफिस जान रेडी रहनुहोस् भनेर। तर आज छैन गाडीहरू, लगभग नाइकको बराबर नै चलिरहेको छ क्या आज। अन्त यो टाइममा यस्तो हुन्थ्यो, यस्तो गाडी हिँड्थ्यो, पानी हालेको रहेछ नि यो घाँसहरू, फुलहरू पनि हालेको छ क्या यसमा चाहिँ। अब फुलमा चाहिँ पानी हालो होला जस्तो लागेको छ मलाई, पुरै यता दुइटै साइडमा पानी झरिरहेको छ क्या। यही हो एङ्गर, यसले नै हालेर छ क्या पानी। अस्ति भर्खर किनेको हो नि त 4 बस, अनि यो ट्याङ्कर पानी हाल्ने
रोड सफा गर्ने, हिटरको मेयरले गर्न चाहिँ गऱ्यो होइन, तर अलिक रोडमा पनि बढी ध्यान दियो भने राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो रोडहरू बन्द हुन्थ्यो नि, भित्र यो सामान हाल्ने गाडी होइन, मान्छे पो रहेछ त भित्र, त्यो कैदी जस्तो क्या। यताबाट हाल्दाखेरि सुन्यो छुइदिन्छ जस्तो लाग्छ क्या मलाई कुनै कुनै बेला। फस्यो फस्यो, पचपन्न अस्सी आज काम गर्न जानै मन लागेको छैन क्या, जबरजस्ती गइरहेको छु भनौँ न। अन्त शनिबार हो नि त, त्यो कारण स्याटरडे हो क्या, त्यो कारणले पनि म त्यही बाटो छिर्छु है, पछाडिको बाटो अगाडिको बाटो छिर्दिनँ म। पुगे